आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको युक्वा छनुन थुवा निम्निदा म थुवान हो यो पाठमा रहेको मुन्बबहरू ग्रामर अध्ययन गर्नेछौँ र यो पाठसँग सम्बन्धित अन्य कुराहरू मिनिङहरू अहुहरू मुन्वा त्यसै गरी रिडिङ लिसनिङहरू यदि छुटाउनु भएको छ अध्ययन गर्नु भएको छैन भने मैले विभिन्न पार्टहरूमा छुट्टो छुट्टै पार्टहरू बनाएर यो च्यानलको प्लेलिस्टमा फोल्डर वाइज राखिदिएको छु त्यहाँ गएर तपाईँहरूले आफूलाई कुन समयमा उचित हुन्छ तपाईँहरूले हेरेर परीक्षाको तयारी गर्न सक्नुहुनेछ र आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ र अब लागौँ आजको विषयवस्तुतिर आजको मुन्बब इलमा पहिलो व्याकरण रहेको छ इम्निदा इम्निदा इम्निदालाई चाहिँ नेपालीमा हो अथवा हुँ भनेर भनिने गरिन्छ इम्निदा अर्को रहेको छ इम्निका इम्निका भनेको चाहिँ हो यो चाहिँ क्वेसन गर्दाखेरि हो र उत्तर दिँदाखेरि इम्निदा क्वेसन गर्दाखेरि इम्निका र उत्तर दिँदाखेरि इम्निदा क्वेसन गर्दाखेरि इम्निका हो र उत्तर दिँदाखेरि इम्निदा हो अथवा हुँ यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यो पाठमा मेन गरी आफ्नो परिचय र राष्ट्रियता आफ्नो परिचयको बारेमा चाहिँ क्वेसन गर्ने र उत्तर दिने कुरा चाहिँ यो दुईवटा व्याकरणबाट सिकाउनु खोजिएको छ अब यसको केही उदाहरणहरू हेरौँ है त पहिलो इम्निदा यसको फोगीमा रहेको छ जस्तै छनुन थुवा निम्निदा छनुन थुवा निम्निदा म थुवानो यदि कसैले सोध्यो भने नाम सोध्यो भने छनुन थुवा निम्निदा म चाहिँ थुवान हो भन्नुको लागि चाहिँ यसको प्रयोग गर्ने भयो अर्को रहेको छ छनुन इन्डोनेसिया सारा निम्निदा म चाहिँ म इन्डोनेसियन मानिस हुँ यसमा चाहिँ मुख्य गएर नाम र राष्ट्रियता सोध्यो भने त्यसको उत्तरको लागि इम्निदाको प्रयोग गरेको प्रयोग गरिएको छ र अर्को व्याकरण दुईमा रहेको छ इम्निका यसको फोगीमा चाहिँ दिएको छ होइसाओन इम्निका होइसाओन इम्निका कम्पनीको कर्मचारी हो भन्नुको लागि चाहिँ इम्निकाको प्रयोग गरेको छ भने अर्को रहेको छ सनसेङनिम इम्निका सनसेङनिम इम्निका शिक्षक हो भन्नलाई चाहिँ इम्निकाको प्रयोग गरिएको छ यसरी यो च्याप्टरमा इम्निदा र इम्निकाको व्याकरणको हामीले परिचय गर्दाखेरि चाहिँ कसरी प्रयोग गरिन्छ यो कुरालाई चाहिँ फोकस गर्न खोजिएको छ यसलाई सिकाउनु खोजिएको छ एकदम सजिलो छ कसैले क्वेसन गर्नु पऱ्यो भने इम्निका प्रयोग गर्ने उत्तर दिनु पऱ्यो भने इम्निदाको प्रयोग गर्ने सपोज कसैले सोध्यो होइसाओन इम्निका भनेर चाहिँ सोध्यो भने यसको एन्सरमा इम्निदामा उत्तर दिनुपर्ने हुन्छ यदि हो भने ने होइसाओन इम्निदा यदि होइन भने आनियो होइसाओन आनिम्निदा अथवा आनियो सनसेङनिम इम्निदा भनेर भन्दा पनि हुन्छ त्यसै गरी यो क्वेसन गर्दाखेरि यो चाहिँ उत्तर दिँदाखेरि यति बुझ्यो भने चाहिँ इम्निदा भनेको हो अथवा हुँ उत्तर दिँदाखेरि र इम्निका भनेको चाहिँ हो क्वेसन गर्दाखेरि यति बुझ्यो भने हामीले योसँग सम्बन्धित सम्पूर्ण क्वेसनहरू सोल्भ गर्न सक्नुका साथै हामीले दैनिक व्यवहारिक काम गर्दाखेरि पनि यसको
सजिलैसँग हामीले चाहिँ प्रयोग गर्न सक्दछौँ। ओके, भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया लाइक सब्सक्राइब र सल्लाह सुझाव मुनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। फेरि हामी अर्को पार्टमा भेट्नेछौँ, त्यतिसम्म त्यतिन्जेलसम्मको लागि बिदा हुन्छौँ। हस् त, धन्यवाद।